हेलो नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज मिति 2077 साल भाद्र 10 गते बुधबार जुन बुधबार विशेष गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका समसामयिक वस्तुगत र विषयगत जानकारी लिएर आइसकेकी छु र आउनुहोस् आजको वस्तुगत प्रश्नोत्तर हामी सुरुमा हेर्छौं जुन चाहिँ गोरखापत्रको ज्ञान सागरमा हरेक बुधबार प्रकाशित हुने गर्दछ। अब नम्बर 1 मा रहेको छ एकदमै समसामयिक जानकारी हो यो। राष्ट्र कवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? यो भर्खरै मात्रै भएको हो, समसामयिक हो एकदमै। विक्रम सम्वत 2077 भाद्र 2 गते भएको राष्ट्र कवि माधव प्रसाद घिमिरेको निधन र उहाँको बारेमा अन्य कुराहरू यहाँ छ। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिएका राष्ट्रकवि घिमिरे 2075 असोजमा 100 वर्षमा प्रवेश गर्नुभएको थियो र घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार, कवि र गीतकार हुनुहुन्थ्यो। यसैगरी विक्रम सम्वत 1994 देखि नेपाली साहित्य फाँटमा सक्रिय राष्ट्रकवि घिमिरेका गौरी, मालती मङ्गले, हिमालपारी, हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी, आफ्नै गीत, घामपानी, नयाँ नेपाल, विश्वकन्या, त्यसैगरी शकुन्तला लगायतका दर्जनौं कृति नेपाली समाजमा लोकप्रिय छन्। त्यति मात्र नभई उहाँका राष्ट्रकवि घिमिरेका नेपाली हामी रहौँला कहाँ, गाउँ छ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखे सपनी, झमझम पानी पर्यो, असारको रात, सारङ्गी त रेटे पनि बज्छ मिठो धुन लगायत दर्जनौं कालजयी गीत पनि नेपालीको मन मनमा गुन्जिरहेका छन् र उहाँका कृतिहरू राष्ट्रिय भावनाले ओतप्रोत भएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य घिमिरेले 2 कार्यकाल उपकुलपति तथा 2 वर्ष कुलपतिका रूपमा रहेर कार्य गर्नुभएको थियो भने उहाँका 6 जना छोरी र 2 जना छोरा हुनुहुन्छ। पहिलो श्रीमती गौरीको 2004 सालमा निधनपछि महाकालीसँग दोस्रो विवाह गर्नुभएको थियो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले। अब नम्बर 2 को रहेको छ अर्को प्रश्न। वर्ल्ड बुक अफ रेकर्ड युके अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी को हुन्? आर्यन रञ्जित रहेको छ जो चाहिँ वर्ल्ड बुक अफ रेकर्ड युके अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी हुनुहुन्छ। सानो उमेरमै खेलकुदमा पुर्याएको योगदानको कदर गर्दै आर्यनलाई उक्त अवार्डबाट सम्मान गरिएको हो। नम्बर 3 भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 मा कसलाई प्रदान गरियो? अथवा भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूलाई। र त्यस्तै ललित कलातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार श्यामलाल श्रेष्ठलाई प्रदान गरिएको छ भने सङ्गीत तथा नाट्य विधातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार सत्यनारायण चौधरीलाई प्रदान गरिएको छ। त्यसैगरी राष्ट्रिय प्रतिभा पुरस्कारको राशि जनही 1 लाख र प्रादेशिक प्रतिभा पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। नम्बर 4 2076 सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो? कवितातर्फ मोहन सिटौला, निबन्धतर्फको प्राध्यापक केशव सुवेदी, नाट्यतर्फको पद्मावती सिंह, बाल लोक साहित्यतर्फको डाक्टर मधुसूदन गिरी र भाषा साहित्यतर्फको भैरव रिसाललाई 2076 सालको महाकवि देवकोटा पुरस्कार प्रदान गरियो। अब नम्बर 5 मा रहेको छ 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? यसको चाहिँ सही उत्तर रहेको छ अभि सुवेदी जो नाटकतर्फका हुनुहुन्छ र घनश्याम उपाध्याय कणेल कवितातर्फको हुनुहुन्छ। अभि सुवेदी र घनश्याम उपाध्यायलाई चाहिँ 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको छ। अब नम्बर 6 मा रहेको छ विक्रम सम्वत 2076 सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? नवराज विक समाज सुधार अभियानतर्फ मरणोपरान्त हो र त्रिभुवन चन्द्र वाग्ले जो चाहिँ मानव अधिकार तर्फको र तिलक परियार शिव कला शिक्षा साहित्य लेखन तथा अनुसन्धान तर्फको
नवराज विक, त्यसपछि त्रिभुवन चन्द्र वाग्ले र तिलक परियारलाई 2076 सालको सर्वोचित मानव मर्यादा राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। अब नम्बर 7 मा रसुवाको गोसाइँकुण्ड नगर गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? रसुवाको गोसाइँकुण्डमा जो चाहिँ गाउँपालिका 2 टिमुरेमा रहेको सुक्खा बन्दरगाहको शिलान्यास कहिले भएको हो भन्दा विक्रम सम्वत 2076 मङ्सिर 4 गते। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि 1,98 करोड रुपैयाँ लाग्ने अनुमान रहेको थियो भने यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच विक्रम सम्वत 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको हो। अब 8 नम्बरमा रहेको छ FTTH को पूरा रूप के हो? फाइबर टु द होम हो। FTTH को पूरा रूप अथवा फुल फर्म फाइबर टु द होम। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को आरम्भ अथवा सुरुवात विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको थियो र FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। अब नम्बर 9 मा रहेको छ विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? जो चाहिँ क्रेडिट कार्डको है, क्रेडिट कार्डको प्रयोग गर्ने विश्वको पहिलो राष्ट्र अमेरिका हो। नम्बर 10 चीनका राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड OBOR को अवधारणा कहिले प्रस्तुत गर्यो? चीनका राष्ट्रपति सी जिनपिङले भन्दा सन् 2013 सालमा गरेको हो। नेपालले चाहिँ विक्रम सम्वत 2074 वैशाख 25 मा OBOR मा हस्ताक्षर गर्ने निर्णय गरेको थियो भने सो अनुरूप 2074 वैशाख 29 मा चाहिँ नेपालका तर्फबाट हस्ताक्षर भएको थियो र OBOR सम्बन्धी साझेदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र सचिव शंकर दास बैरागी एवं चीनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको थियो। अब 11 नम्बरमा पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरियो? जुन चाहिँ पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथमा ओपन गभर्नमेन्ट पार्टनरसिप यो चाहिँ सन् 2011 सेप्टेम्बर 20 मा स्थापना भएको हो। यसैगरी OGP को संस्थापक राष्ट्रहरूमा अमेरिका, मेक्सिको, ब्राजिल, इन्डोनेसिया, फिलिपिन्स, दक्षिण अफ्रिका, बेलायत र नर्वे रहेका छन् जुन चाहिँ OGP को संस्थापक राष्ट्रहरू। यस संस्थामा हाल 15 उपक्षेत्रीय सरकारी संयन्त्र सहित 75 सदस्य राष्ट्र पनि रहेको छ। अब 12 नम्बरको प्रश्न अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? जो चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र बुरुन्डी कहिले त्याग गरेको हो भन्दा सन् 2017 अक्टोबर 27 मा र सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स हो। फिलिपिन्सले सन् 2018 मार्च 17 मा सदस्यता त्यागको घोषणा गरेको थियो। पहिलो राष्ट्र सम्झनुहोस् बुरुन्डी जो चाहिँ सन् 2017 अक्टोबर 27 मा सदस्यता त्याग गरेको थियो भने दोस्रो राष्ट्र फिलिपिन्स जुन चाहिँ सन् 2018 मार्च 17 मा सदस्यता त्यागको घोषणा गरेको थियो। अब 13 नम्बरमा रहेको छ कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मार्फत मुक्त घोषणा कहिले गरियो? विक्रम सम्वत 2076 साल माघ 4 गते जुन कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त घोषणा गरिएको हो र सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावक विहीन सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गरिएको हो। अब 14 नम्बरमा रहेको छ सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 माघ 29 गते श्रव्य दृश्य जुन श्रव्य सुन्ने र दृश्य हेर्ने सम्मेलन प्रविधि मार्फत प्रत्येक जिल्लाका समन्वय समिति एवं स्थानीय तहले छलफल गर्न सक्ने भिडियो कन्फरेन्स प्रविधिले पहिलो पटक 9 वटै जिल्लालाई जोडेको साथै यसले संसदीय खुलापन र कानुन निर्माणमा सहयोग पुग्ने पनि जनाइएको थियो। 15 नम्बरको प्रश्न प्रत्येक 5 सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076
कहिले स्वीकृत गरेको हो? प्रदेश 5 ले सरकारले जुन प्रदेश 5 को सरकारले प्रदेश गौरवका आयोजनाहरू निर्धारण गर्ने सम्बन्धमा मापदण्ड 2076 कहिले स्वीकृत गरियो भन्दा विक्रम सम्वत 2076 फागुन 2 गते स्वीकृत गरेको हो। सो मापदण्ड अनुसार प्रदेशको गौरवको आयोजना हुनका लागि कम्तीमा 50 करोड रुपैयाँ लगानी हुनुपर्ने र 3 देखि 5 वर्षभित्रमा आयोजनाको निर्माण सम्पन्न गरिसक्नुपर्ने, त्यस्तै शहरी क्षेत्रमा कम्तीमा 50,000, ग्रामीण क्षेत्रमा 10,000 र गरिबीको रेखामुनि वा सीमान्तकृत जनसङ्ख्यालाई प्रत्यक्ष लाभ पुग्ने भएमा 10,000 जनसङ्ख्याले लाभ लिन पाउने आयोजनालाई प्रदेश गौरवका आयोजनाको रूपमा लिने व्यवस्था गरिएको थियो। अब 16 नम्बरमा छ, कुन स्थानीय तहमा 1 वडा 1 तालको अभियानलाई अघि बढाउन थालिएको छ? घोराई उपमहानगरपालिका दाङ हो यो, जुन चाहिँ घोराई उपमहानगरपालिकाले सिँचाइ र पर्यावरणका लागि विशेष योजना बनाई कृत्रिम ताल निर्माण अभियान सञ्चालन गर्न थालेको हो। 17 नम्बर, ग्रामी अवार्ड 2020 मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुनुहुन्छ? बिली आइलिस हुनुहुन्छ उहाँ, जो चाहिँ सन् 2020 जनवरी 26 मा अमेरिकाको लस एन्जलसमा आयोजित 62औं अवार्ड समारोहमा उहाँले उत्कृष्ट नवकलाकार, वर्षको उत्कृष्ट रेकर्ड, त्यसपछि उत्कृष्ट एल्बम र पप भोकल एल्बम सहित 4 ग्रामी अवार्ड जित्नु भएको हो र विलीले एकैपटक उपरोक्त 4 अवार्ड हात पार्ने पहिलो युवती तथा समग्रमा दोस्रो कलाकार बन्नुभएको छ। यसअघि सन् 1981 मा क्रिस्टोफर क्रसले यी विधाका अवार्ड हात पार्नु भएको थियो। समारोहमा अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाको गीत बिकमिङले अडियो बुक विधामा अवार्ड चुमेको थियो भने त्यस्तै लेडी गागाको आई विल नेभर लभ अगेन बेस्ट सङ फर भिजुअल मिडियाको अवार्ड पनि, ट्रेडिसनल पप भोकल एल्बमको अवार्ड लुक नाउले कन्ट्री सोलो पर्फर्मेन्स राइटको अवार्ड बिली नेसनको मी ब्ल्याक होमले र र्याप एल्बमको पनि अवार्ड टाइलरले जितेका छन्। यसैगरी 18 मा छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ छ? नेपाल र एसियाली अध्ययन केन्द्र त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिषदमा छ। यो संस्था भाषा विज्ञान, त्यसैगरी इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्नका लागि बनाइएको थलोका रूपमा स्थापना भएको हो भने विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको थियो भने सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको छ। विक्रम सम्वत जुन यो त्रिवी अन्तर्गत र यो रहेको छ, त्रिवी अन्तर्गत जुन सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेको छ। अब 19 नम्बरमा छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनी चिनिन्छ? अन्तःशुल्क कर भनिन्छ। यो चाहिँ सामान्य वस्तु र सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाउने कर र सिद्धान्त मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तःशुल्क लगाउने गरिन्छ। अन्तःशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाउने गरिन्छ भने अन्तःशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन तथा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै के हो? अन्तःशुल्क कर हो। अब 20 नम्बरमा छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गतेदेखि नेपालमा पहिलो पटक अथवा सर्वप्रथम कागजी मुद्राको प्रचलन ल्याइएको हो र नेपालका राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए भने पहिलो पटक रु 100, रु 10 र रु 5 का दरका कागजी नोटहरूको जारी गरिएको थियो र सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत अथवा सिग्नेचर
गर्ने चाहिँ खजान्जी जनकराज थिए। अब 21 नम्बरमा रहेको छ नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 साल चैत्र 4 गते नागरिक लगानी कोषको स्थापना भएको हो। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी जुन पुँजी वृद्धिका लागि लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी जुन यो नागरिक लगानी कोषको स्थापना भएको हो। र अब यसको प्रमुख उद्देश्यहरू के रहेको छ नागरिक लगानी कोषको भन्दा? स्वदेशी तथा विदेशी स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने नागरिक लगानी कोषको उद्देश्य हो। सामाजिक सुरक्षण सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, त्यसैगरी प्राथमिकता प्राप्त क्षेत्रहरू जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्नुका साथै बजार निर्माता तथा शेयरको थोक खरिद बिक्री गर्ने र पुँजी बजार सेवाका उपकरणहरू अथवा औजारहरूको प्रभावकारी बनाउनु चाहिँ यो नागरिक लगानी कोषको प्रमुख उद्देश्य अन्तर्गत पर्दछ। अब 22 नम्बरमा छ माथिल्लो अरुण अर्ध जलसायुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? यसको चाहिँ 1061 मेगावाट रहेको छ, जुन चाहिँ माथिल्लो अरुण अर्ध जलसायुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता हो 1061 मेगावाट। र जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आकर्षक परियोजनाको सूचीमा राखिएको सो आयोजना निर्माणका लागि सरकारले नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको कम्पनी अपर अरुण हाइड्रो इलेक्ट्रोनिक लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान 2076 कार्तिकमा गरेको थियो भने मन्त्री परिषदले गत वर्ष असोजमा सो आयोजनामा सर्वसाधारणको पनि सेयर रहने गरी कम्पनी मोडलमा निर्माण गर्न सहमति दिएको थियो र संघसभामा पनि यो आयोजना अरुण तेस्रो भन्दा माथि रहेको छ भने विक्रम सम्वत 2083 पुसभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको यो आयोजनाको निर्माण लागत रु 1,20 अर्ब रुपैयाँ रहेको छ। 49% सर्वसाधारणको सेयर र विश्व बैंक, युरोपेली लगानी ब्याङ्कहरूको सहुलियतपूर्ण ऋण तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका स्वदेशी वित्तीय संस्थाको लगानी रहने मोडलमा वित्तीय व्यवस्थापन हुने बताइएको छ। यो भयो माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता र यससँग सम्बन्धित अन्य जानकारी। अब 23 नम्बरमा छ आन्तरिक राजस्व विभागले केन्द्रीय बिजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको सही उत्तर विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि जुन चाहिँ आन्तरिक राजस्व विभागले केन्द्रीय बिजक प्रणालीको सुरुवात गरेको हो। 24 नम्बर नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको सेन्सस कोषपारा हो। यो नेपालमा सर्वप्रथम जनगणना लिने संस्था। नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको हो भने नेपालमा चौथो जनगणना विक्रम सम्वत 1998 सम्म हेड काउन्ट अथवा टाउको गन्तीको रूपमा गणना गर्ने गरिएकोमा पाँचौं चाहिँ यो 200 त्यसपछि 9-11बाट वैज्ञानिकको गणना सुरु भएको अथवा 2009-11बाट वैज्ञानिक गणना सुरु गरिएको हो। र नेपालमा सुरुवाती चरणमा सेन्सस कोषवाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको छ र विक्रम सम्वत 2028बाट चाहिँ जनगणनामा कम्प्युटरको प्रयोग गर्न पनि थालिएको छ। अब 25 नम्बरमा छ नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्षीय बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्षे। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018 देखि 2022 सम्मको योजना कार्यान्वयनमा रहेको छ। 26 नम्बरको प्रश्न रहेको छ एसडीजी गोल इन्डेक्स 2019 मा नेपाल कतौं स्थानमा छ? यो 103औं स्थानमा रहेको छ र एसडीजी मा निर्धारण गरिएका लक्ष्यहरूको प्रगतिका आधारमा तयार गरिने यो र्याङ्किङमा चाहिँ नेपाल 63.9 अङ्कका साथ सो स्थानमा रहेको छ भने अध्ययनमा 126 देश समेटिएको सो सूचीको पहिलो 5 स्थानमा क्रमशः डेनमार्क, स्विडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रिया रहेका छन् र अन्तिम स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक 4, त्यसपछि
डोमिनिकन र रिपब्लिक कङ्गो र नाइजेरिया रहेको छ। यसैगरी 27 नम्बरमा छ चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929 मा, जुन चाहिँ ओस्कर अवार्ड चलचित्र क्षेत्रसँग सम्बन्धित रहेको छ। सन् 1929 मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो भने हालसम्म बेन-हुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 विधामा ओस्कर अवार्ड जित्न सफल भएका छन्। यसैगरी 28 नम्बरमा छ सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के बनाइएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाएको छ। 29 मा जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ अथवा बनाइएको थियो? जुन चाहिँ जिल्ला शिक्षा कार्यालयले शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको विक्रम सम्वत 2074 चैत्र 29 देखि बनाइएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत्र 28 मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो भने मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको थियो र देशभरमा 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएको थियो। अब 30 नम्बरको प्रश्न रहेको छ नेपालमा रामापिथेकसको अवशेष कहाँ फेला परेको छ? यो तिनौं को बुटवलमा रहेको छ। अमेरिकाको नेशनल जियोग्राफिक सोसाइटीका डाक्टर जे.एच. हटचिसन सहित नेपालको त्रिभुवन विश्वविद्यालयका अन्वेषणकर्ताद्वारा सन् 1979 देखि 1982 सम्ममा गरेको जो अन्वेषणका क्रममा चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकसको बङ्गरा दाँत भेटिएको थियो भने उक्त बङ्गराको डमी बनाएर सर्वसाधारणको प्रदर्शनका लागि त्रिभुवन विश्वविद्यालयको प्राकृतिक सङ्ग्रहालयमा राखिएको छ। यो जीवावशेषको पहिचान पश्चात सन् 2013 मा नेपालका जीवावशेष भन्ने टिकटमाला जारी गरिएको र रामापिथेकसको प्रचार प्रसारका लागि तिनौट नजिकै रामापिथेकस पार्क पनि निर्माण गरी प्रत्येक स्थापना गरिएको छ भने यसका साथै पाल्पा जिल्ला र रूपन्देहीको सङ्गम मानिने सिद्धबाबा धामका दुवै समितिको पहलमा तल्लो सिद्धबाबा धाममा रामापिथेकस वनस्पति उद्यान पनि निर्माण कार्य भइरहेको छ अथवा भएको छ। र हामीले यहाँ हेरिसक्यौं यो पहिलो भागमा गोरखापत्र बुधबार विशेष 2077 भाद्र 10 गतेको बुधबारमा ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर। वस्तुगत प्रश्नोत्तरलाई चाहिँ प्रस्तुत गर्नु भएको छ टङ्क केसी सरले, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब वस्तुगत पछि हामी विषयगत पनि हेर्छौं यही भिडियोमा। विषयगत प्रश्नोत्तरहरू चाहिँ यो व्यवस्थापिका कार्यसँग सम्बन्धित रहेको छ जो सुरुमा यो हामी हेर्छौं। 1 नम्बरमा छ व्यवस्थापिका भनेको के हो? व्यवस्थापिकाले गर्ने कार्यहरू के हुन्? सूची बनाउनुहोस्। अब व्यवस्थापिका सम्बन्धमा छ यो हामी हेर्छौं। अब सुरुमा हामी व्यवस्थापिका भनेको के हो यो हेर्छौं, त्यसपछि हामी कार्यहरू हेर्छौं, कार्यको सूचीहरूको बारेमा हेर्छौं है। अब सुरुमा छ व्यवस्थापिकाको परिभाषा अथवा व्यवस्थापिकालाई हामीले कसरी बुझ्ने त? राज्यको कानुन बनाउने सर्वोच्च निकायलाई व्यवस्थापिका भनिन्छ र यो जनताका प्रतिनिधिहरूको थलो हो र यस निकायमा राष्ट्रिय सरकारका विषयमा विचार विमर्श हुने गर्दछ। सरकारको गठन र विघटन पनि यही निकायबाट हुने गर्दछ। यसमा जनताका प्रतिनिधिहरूले जनताको प्रतिनिधित्व गरी जनताको हितमा कानुन निर्माण गर्दछन् भने व्यवस्थापिकाले निर्माण गरेको कानुनको आधारमा राज्य सञ्चालन हुने गर्दछ। 1 सदनात्मक र 2 सदनात्मक गरी व्यवस्थापिका 2 प्रकारको हुने अभ्यास छ र नेपालको संविधानले 275 सदस्य रहेको प्रतिनिधि सभा र 59 सदस्य रहेको राष्ट्रिय सभा सहित केन्द्रमा 2 सदनात्मक संघीय संसद हुने व्यवस्था पनि गरेको छ। अब व्यवस्थापिकाका कार्यहरू हेरौं। कानुन निर्माण गर्ने, त्यसपछि विधेयक पारित गर्ने, संविधान संशोधन गर्ने, ऐन संशोधन गर्ने, ऐन खारेज गर्ने जस्ता कार्य, त्यसपछि बजेट पारित गर्ने, बजेटमा
दफावार छलफल गर्ने अनि यसै गरी पारित गर्ने, करका दर तोक्ने, खर्च नियन्त्रण गर्ने, सरकारको गठन गर्ने, नियन्त्रण गर्ने, संसदमा सरकारका कार्यबारे प्रश्न सोधेर ध्यानाकर्षण प्रस्ताव राखेर आलोचना गरेर अविश्वासको प्रस्ताव राखेर सरकारको नियन्त्रण गर्ने काम व्यवस्थापिकाको कार्य अन्तर्गत पर्दछ। कार्यपालिका र सो अन्तर्गत निकायलाई नियन्त्रण र नियन्त्रण गर्ने अर्को काम भनेको त्यसपछि सरकारको नीति तथा कार्यक्रमको समीक्षा गरी पारित गर्ने वा असफल पार्ने, संविधान अनुसार महाभियोग लगाउने कार्य गर्ने, संसदमा निर्णयका लागि पेश गरिएका विषयमा मतदान गर्ने, विश्वास र अविश्वासको प्रस्ताव पारित गर्ने, तोकिएका संवैधानिक पदमा नियुक्ति गरिने व्यक्तिबारे संसदीय सुनवाईको कार्य गर्ने, बाधा अड्काउ फुकाउने आदेशको अनुमोदन गर्ने, सङ्कटकालको अनुमोदन गर्ने र अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन गर्ने, यी सबै काम व्यवस्थापिकाको कार्यहरू हुन्। अब नम्बर 2 मा रहेको छ नेपाली समाज विविधतामा एकता हो पुष्टि गर्नुहोस्। यो कसरी हो नेपाली समाज विविधतामा एकता हो भन्ने भन्नाले पुष्टि गर्नुहोस् भन्ने प्रश्न छ। अब नेपाली समाजमा खास गरी जातीय, भाषिक, धार्मिक एवं सांस्कृतिक पक्षमा देखा पर्ने फरकपन सामाजिक विविधता हो भने यो विभिन्नताका साथै एउटै समाजमा एक आपसमा मेलमिलाप गर्दै एकले अर्कोलाई सम्मान गरेर बस्नु विविधताभित्रको एकता हो। नेपाली समाजको यो विशिष्ट गुणलाई निम्नानुसार पुष्टि गर्न सकिन्छ। यहाँ बुलेटमा रहेको छ, एउटै समाजमा फरक फरक जनजाति छन् अथवा जात-जाति छन् र पनि नेपाली समाज मिलेर अगाडि बढ्दै आएको छ। विभिन्न जात-जातिका मानिसहरू एक आपसमा मिलेर अघि बढ्दै आएको छ। अर्को भनेको नेपाली समाजमा धेरै भाषा छन्। यहाँ बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनी सम्मान गरिएको छ र साथै नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानेर पनि भाषाभित्र एकता कायम गर्न खोजिएको छ। र नेपालमा धार्मिक विविधताका साथै धार्मिक स्वतन्त्रता पनि छ र एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने पनि गरिएको छ। यसैगरी नेपाली समाजमा सामाजिक रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य, मान्यता, मर्यादा आदिमा विविधता एवं स्वतन्त्रता छ। तथापि एक जाति समुदायले अर्को जाति समुदायको संस्कृति तथा परम्परालाई सम्मान एवं संरक्षण गर्दै आइरहेको पनि पाइन्छ भने अब अन्त्यमा छ यहाँ यस प्रकार नेपालमा जनजाति, जात-जाति, त्यसपछि भाषा, धर्म, समुदायमा रहेको विविधताका अतिरिक्त एकले अर्कोलाई सम्मान गर्ने, अस्तित्व स्वीकार गर्ने साथै आपसमा मेलमिलाप गरी बसेकाले नेपाली समाजमा विविधतामा एकता हो भन्न सकिन्छ। अथवा नेपाली समाजमा रहेको यो विविधता एकतामा रहेको छ, एकता हो यो चाहिँ। अब 3 नम्बरमा रहेको छ जैविक विविधताको परिचय दिँदै यसको महत्त्व बारेमा चर्चा गर्नुहोस्। जैविक विविधता भनेको के हो र यसको महत्त्व के रहेको छ हेरिहालौँ। जीवित प्राणी एवं वनस्पतिमा फरकपन हुनु, भिन्नता हुनुलाई जैविक विविधता भनिन्छ र यो पृथ्वीमा भएका जीवित सम्पदाको भिन्नता हो। करोडौं जीवात्मा भएको फरकपन हो, जुन चाहिँ करोडौं जीवात्माहरूमा भएको फरकपन हो र मानिस, वनस्पति, पशुपक्षी, सूक्ष्मजीव आदिका भिन्न रूपहरू जैविक विविधता अन्तर्गत पर्दछ। जैविक विविधता स्थान अनुसार फरक हुन्छ, परिस्थिति प्रणाली अनुसार पनि फरक हुन्छ। जस्तो कि पारिस्थितिक प्रणाली विविधता, प्रजाति विविधता र वंशानुगत विविधता गरी जैविक विविधता 3 प्रकारको हुन्छ। अब जैविक विविधताको महत्त्व के रहेको छ त? यसको महत्त्वहरूमा मानिसलाई आवश्यक पर्ने सम्पूर्ण वस्तुको स्रोत जैविक विविधता हो र यसले मानिसको गाछपात, जीवनशैली, सामाजिक एवं आर्थिक पक्षसँग महत्त्व राख्ने गर्दछ र यसको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। अब के रहेको छ यो महत्त्वहरू? कृषिजन्य वस्तु उत्पादनमा वृद्धिमा सहयोग गर्नु, जुन कृषिजन्य वस्तुहरू उत्पादन गर्नका लागि बढाउन, उत्पादनमा वृद्धि गर्नमा सहयोग गर्छ। अर्को भनेको पशुजन्य उत्पादन वृद्धिमा सहयोग, वनस्पतिजन्य उत्पादन वृद्धिमा सहयोग, जीवजन्तु एवं वनस्पतिको वंशाणु सुधार गर्न एवं तिनको अस्तित्व जोगाउनमा मद्दत, भूक्षय हुनबाट रुकावट, माटोको संरक्षण, वातावरण सन्तुलन राख्नमा सहयोग, प्राकृतिक सौन्दर्यको वृद्धि गरी पर्यटन विकासमा सहयोग र धार्मिक एवं सांस्कृतिक स्थानहरू जोगाइराख्नमा जैविक विविधताको अत्यन्त ठूलो महत्त्व रहेको छ। अब 4 नम्बरमा छ बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम, कर्तव्य र अधिकार के हुन् लेख्नुहोस्। यो बैंकको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, अन्य कुरा पनि त्यति नै महत्त्वपूर्ण रहेको छ। अब जुन बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको, कसको भन्दा कार्यकारी प्रमुखको काम, कर्तव्य, अधिकारहरू हामी हेर्छौँ यहाँ क्रमैसँग।
आफ्नो कामको निमित्त सञ्चालक समितिप्रति उत्तरदायी हुने बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम, कर्तव्य र अधिकार देखाए बमोजिम हुने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले उल्लेख गरेको छ, अथवा यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा चाहिँ उल्लेख छ, जुन आफ्नो कामको निम्ति सञ्चालक समितिप्रति उत्तरदायी हुन्छ कार्यकारी प्रमुख। तपाईलाई प्रिटेस्टमा सोध्न सक्ने प्रश्न हो यो, कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुन्छ भनेर आउन सक्छ। याद गर्नुहोस्, यो सञ्चालक समितिप्रति उत्तरदायी हुन्छ। अब कार्यकारी प्रमुखले गर्ने काम, कर्तव्य र अधिकारहरू के छन् त हामी यहाँ हेर्छौँ। अब प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट प्रदत्त अधिकार प्रयोग गर्ने, त्यसपछि सञ्चालक समितिको निर्णय लागू गर्ने र बैंक वा वित्तीय संस्थाको काम, कारबाही तथा कारोबारको देखरेख तथा नियन्त्रण गर्ने हो एउटा भने। अर्को भनेको बैंक वा वित्तीय संस्थाको वार्षिक बजेट र कार्ययोजना तयार गरी स्वीकृतिका लागि सञ्चालक समिति समक्ष पेश गर्ने। यसैगरी बैंक वा वित्तीय संस्थाको कर्मचारी विनियामवलीको अधीनमा रही आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, साधारण सभाद्वारा गरिएका निर्णयहरूको कार्यान्वयन गराउने, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र राष्ट्र बैंकको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र बैंक वा वित्तीय संस्थाको प्रभावकारी आन्तरिक नियन्त्रण एवं जोखिम व्यवस्थापन गर्ने। यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार राष्ट्र बैंकको निर्देशन, प्रबन्ध पत्र र नियमावलीको चाहिँ अधीनमा रही बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंक वा अन्य कुनै निकायमा पेश गर्नुपर्ने विवरण, कागजात, निर्णय आदिको यथासमयमा पेश गर्ने। अर्को भनेको निक्षेपकर्ता, शेयरधनी तथा बैंक वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने र सञ्चालक समितिले निर्धारण गरेको नीति अन्तर्गत रही उच्च व्यवस्थापनका लागि उचित मापदण्ड लागू गर्ने। यो चाहिँ रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा उल्लेख गरिएको बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम, कर्तव्य र अधिकार सम्बन्धमा। र हामीले आजको यो भिडियोमा 2077 भाद्र 10 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत र विषयगत दुवै जानकारीहरू हेरिसकेका छौँ। र विषयगत जानकारीलाई चाहिँ प्रस्तुत गर्नुभएको छ हेमचन्द्र शर्मा सरले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको भिडियो यति नै। अर्को भिडियोमा अर्को नयाँ टपिकको साथमा हामी हाम्रो एनआरबीको सिलेबसमा रहेर छलफल गर्नका लागि भिडियोहरू लिएर आउने नै छु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। त्यसैगरी यो लकडाउनको समयलाई आफ्नो पढाइ अघि बढाउनुहोस्, एकदमै भरपूर सदुपयोग गर्नुहोस्। तपाईँ सम्पूर्णको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्कार।